नेपालमा सरकारी कार्यालयहरू सामान्यतया बिहान 10 देखि साँझ 5 बजेसम्म खुल्छन्। तर कतिपय कार्यालयमा बिहान 4 बजेदेखि नै सेवाग्राही लाइनमा लाग्नुपर्ने बाध्यता छ। यातायात व्यवस्था विभाग, वैदेशिक रोजगार विभाग, ओडा कार्यालय, नापी, मालपोत जस्ता कार्यालयमा लाइन नबसी सेवा पाउनु लगभग असम्भव जस्तै कुरा हो। त्यसो त निजी क्षेत्रका सेवा प्रदायक संस्थामा पनि सेवाग्राहीले लाइन लाग्नै पर्छ। बैङ्क तथा वित्तीय संस्था होस् वा म्यान पावर कम्पनी नै, सेवाग्राहीले घन्टौँसम्म लाइन नबसी काम फत्ते गर्न निकै कठिन हुन्छ। ती कार्यालयले आधुनिक प्रविधिको प्रयोग नगर्दा सेवाग्राहीले शास्ति झेल्नु परेको छ। चुस्त दुरुस्त चाहिँ काम गराउनुपर्छ र टोकन सिस्टमबाट काम गरायो भनेदेखि राम्रो हुन्छ कि, जो आए पनि उसको नाम उसको चाहिँ पालो टोकनबाट आउने भयो भने यो लाइनमा बस्नुपर्ने स्थिति हुँदैन होइन। यो लाइनमा बस्छ नेपालीको त आधा जीवन त पुरै लाइनमा, जहाँ गए पनि लाइनै लाइनमा, जता पनि लाइनमै लाइनमा। भेडा बाख्रा जस्तै उभ्याएको छ, कुनै सिस्टम बनाइदियो भने हामीलाई पनि सजिलो हुन्छ। यदि टाढा टाढाबाट मान्छे आएको छ, अब के भन्नु सरकारले किन हेर्दैन, 2-4 जना कर्मचारी अरू बढाइदिएको भने हामीलाई पनि सुविधा हुन्थ्यो। अब कति टाइम लाग्ने थाहै छैन, गाह्रो एकदमै हुन्छ। अब यस्तो लाइन बस्नु परेछ, कहिले यता सोद्धा उता रिसिन्छ, कहिले के गर्छ होइन, सबै लाइन छ। यत्रो 2-3 दिन भयो आएको, बेलामा काम हुँदैन, यस्तै छ। लोकसेवा आयोगले अनलाइन मार्फत आवेदन दिने व्यवस्था गरेका कारण अहिले धेरै मानिसले सुविधा प्रत्याभूति गरेका छन्। तर अझै धेरै सरकारी कार्यालय छन् जहाँ घन्टौँ लाइन नबसेसम्म काम हुँदै हुँदैन। एकातिर घन्टौँ लाइन बस्नुपर्ने, त्यसमा पनि कर्मचारीलाई रिझाउनु पर्ने बाध्यताले सर्वसाधारणमा सरकारी कार्यालय र त्यहाँका कर्मचारीप्रति वितृष्णा पैदा भएको छ। यसरी जनतामा बढेको वितृष्णा कम गर्न सरकारी कार्यालयहरूमा दक्ष कर्मचारी र नयाँ सूचना प्रविधिको व्यवस्था गर्न जरुरी रहेको प्रशासन विज्ञहरू बताउँछन्। सबभन्दा पहिला के गर्नु पर्यो भने, चाहे ब्याङ्क होस् चाहे सरकारी निकाय होस्, उनीहरूले के हिसाब गर्नु पर्यो भने, एक दिनमा कतिजना सेवाग्राही आउँछन्, एउटा सेवाग्राहीलाई सेवा दिनको लागि कति समय लाग्छ, त्यसकारण त्यो सेवाग्राहीको सङ्ख्या हेरेर कर्मचारीको क्षमता हो कि मसिनको क्षमता हो कि भन्ने त्यसरी डिजाइन गर्नु पर्यो। चाहिँ विदेशहरूमै हेर्नुभयो भने, जस्तो मालपोत कार्यालयको भन्नुभयो, मालपोत कार्यालयमा जग्गा पास गर्न जानुपर्ने भयो भने मालपोत कार्यालयले के भन्नु पर्यो भने, एक दिनमा कतिवटा रजिस्ट्रेसन गर्न सकिने हो, 50-60 थोरै तलमाथि होला, त्यो उहाँहरूले निर्कोल गरेर अनलाइनबाट पहिले बुकिङ गर्ने भनिदिनुहोस्। विकसित देशमा जस्तै नयाँ प्रविधि भित्र्याएर सर्वसाधारणलाई सरकारी कार्यालयमा काम सम्पन्न गराउन धेरै समय खर्चिनुपर्ने बाध्यता हटाउन आवश्यक छ। क्यामेरामा अनित बेन्जनकार र विपिन अर्यालका साथमा फुलमायाले, काठमाडौँ।